This video is sponsored by TapTapSend, new way to send money to Nepal, which includes zero fee, very fast money transfer within 10 minutes and provides nice rate. You can use my code 10Sabina to get €10 bonus in your first transaction. You can download this app in Google Play and App Store. हेलो सबैजनालाई नमस्कार, म सबिना। तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। आज मैले फेरि नयाँ भिडियो लिएर आएको छु र यस भिडियोमा म एउटा ब्लक्ड अकाउन्ट फिन्टिबा भन्ने एपबाट कसरी चाहिँ हामी अनलाइन ओपन गर्न सक्छौं यसको बारेमा तपाईहरुलाई म डिटेलमा स्टेप बाइ स्टेप देखाउने छु। यस भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्न नभुल्नु होला। ल म अब हजुरहरुलाई एक एक गर्दै देखाउने छु। अब हामी सुरुमा चाहिँ गुगलमा गएर फिन्टिबा भनेर टाइप गरेर चाहिँ सर्च गर्ने छौं। त्यसपछि चाहिँ हामीले यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ फर्स्टमै फिन्टिबाको वेबसाइट त्यहाँनेरि क्लिक गर्ने छौं र त्यसपछि हामी भित्र वेबसाइटमा पुग्ने छौं र यहाँ हजुरहरुले माथि गएर चाहिँ ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ। डिफ्रेन्ट खालको ल्याङ्ग्वेजहरु छ। मैले चाहिँ तपाईहरुलाई इंग्लिशमै देखाउने छु र त्यसपछि चाहिँ तपाईहरुले तल स्क्रोल गर्दै जानुभयो भने चाहिँ त्यहाँनेरि डिफ्रेन्ट टाइप्सको फिन्टिबाको अकाउन्टको टाइप्सहरु छ। त्यहाँ तपाईहरुले सुरुमा चाहिँ फिन्टिबा बेसिक ब्लक अकाउन्ट देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले फी चाहिँ जम्मा €89 तिर्नुपर्छ सुरुमा र त्यसपछि चाहिँ मन्थली फी चाहिँ $490 तिर्नुपर्छ। र अर्को हामीसँग रहेको छ फिन्टिबा प्लस ब्लक अकाउन्ट प्लस हेल्थ इन्स्योरेन्स। यसमा तपाईहरुले नर्मल ब्लक अकाउन्ट प्लस फ्री ट्राभल हेल्थ इन्स्योरेन्स र प्लस हेल्थ इन्स्योरेन्स पछि जर्मनी गएपछि यो तीनटै कुरा चाहिँ तपाईहरुलाई यसमा प्रोवाइड गर्छ र यसको फी पनि सेम हो। इनिशियल फी €89, मन्थली फी €490 र हेल्थ इन्स्योरेन्स चाहिँ तपाईहरुले मन्थली €25 चाहिँ तिर्नुपर्छ यस फिन्टिबा ब्लक अकाउन्ट बनाउँदाखेरि। र मैले त्यसपछि त्यही प्याकेज नै क्लिक गरेँ किनभने त्यसमा सबै इन्क्लुसिभ थियो, सबसे राम्रो छ। त्यसपछि हामी यो पर्सनल डाटामा पुग्छौं। यहाँ तपाईहरुले आफ्नो नेम, सरनेम, डेट अफ बर्थ अनि सिटी अनि त्यसपछि नेसनलिटी सबै कुराहरु तपाईले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ। मजाले फर्म भर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ कन्टिन्यू गएपछि तपाईहरु यो पेजमा आउनुहुन्छ र तपाईले यहाँ चाहिँ अझै प्लान डेट अफ अराइभल राख्नुपर्छ भने तपाईहरु जर्मनी युनिभर्सिटी जानुहुन्छ भने यस, छैन भने नो गर्नुपर्छ अनि यस गर्नु भने तपाईले आफ्नो युनिभर्सिटीको नाम पनि दिनुपर्छ। त्यसपछि तपाईले कन्टिन्यू गरेपछि तपाईले यो पेज आउनुहुन्छ। यहाँ चाहिँ तपाईहरुको युएस ट्याक्स स्ट्याटस छ। त्यहाँ चाहिँ अब हामी युएस मान्छे नभएको कारण सबै नो गर्न सकिन्छ। त्यसपछि तपाईहरुले चाहिँ अब जर्मनीमा तपाईहरुले खोल्ने हेल्थ इन्स्योरेन्सको चाहिँ कभरेजको बारेमा चाहिँ यहाँ तपाईहरुले चुज गर्नुपर्छ। एउटा रहेको छ क्लासिक, अर्को छ कम्फर्ट। क्लासिक तपाईहरुले €25 मन्थली तिर्नुपर्छ भने कम्फर्ट चाहिँ €60 मन्थली छ। यसको सबै के चाहिँ यसले प्रोवाइड गर्छ सबै कुरा त्यहाँ छ, तपाईले पढ्न सक्नुहुन्छ र मैले चाहिँ तपाईहरुलाई क्लासिक नै गरेर चाहिँ कन्टिन्यू गरेर देखाइरहेको छु। त्यसपछि कन्टिन्यू गरेपछि हामी यो एग्रीमेन्टको पेजमा आउँछौं। यहाँ तपाईले सुरुमा चाहिँ इमेल एड्रेस आफ्नो लेख्नु होला अनि फोन नम्बर चाहिँ अप्सनल छ र अर्को चाहिँ रिडिम अ भाउचर कोड। यो चाहिँ तपाईले अब कसैलाई आफ्नो भाउचर कोड दिनु भने पैसा आउँछ तपाईहरुलाई हैन। अब त्यो तपाईहरुको अप्सन, मैले त्यसमा नो नै गर्दैछु र पासवर्ड तपाईले हाल्नुपर्छ अझै। यो पासवर्ड तपाईले पछि यो फिन्टिबा अकाउन्ट खोलिसकेपछि चाहिँ फेरि लगइन गर्न चाहिन्छ पासवर्ड। त्यही भएर चाहिँ अलि याद हुने खालको पासवर्ड राख्नु होला। त्यसपछि तपाईहरुले चाहिँ यो टर्म्समा क्लिक गर्नुपर्ने छ। त्यसपछि तपाईहरुले फिन्टिबाको अकाउन्ट र ब्याङ्क सबै बारेमा तपाईहरुले इन्फर्मेसन पाउनुहुनेछ र अर्को यो ब्लकिङ एग्रीमेन्ट पनि तपाईले क्लिक गर्नुपर्छ। यो अथोरिटी करेस्पोन्डेन्स र मनी लन्ड्री एक्ट सबै कुरा तपाईले चाहिँ क्लिक गर्नुपर्छ र अर्को चाहिँ यो इन्स्योरेन्स टर्म भन्ने छ। यो तपाईले आफ्नो सबै कुरा इन्स्योरेन्सको बारेमा यो एभ्रीथिङ तपाईले क्लिक गर्दै हेर्दै गर्नुपर्छ अनि मात्र तपाईले कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यही भएर न्यूज एन्ड अपडेट, सेपा, म्यान्डेट सबै कुरा तपाईले चाहिँ क्लिक गर्दै गएर अनि लास्टमा चाहिँ तपाईले अर्डर नाउ भनेर चाहिँ तपाईले क्लिक गर्नुपर्छ र त्यसपछि तपाईले यो अकाउन्टलाई चाहिँ एक्टिभेट गर्नको लागि चाहिँ आफ्नो इमेल एड्रेसमा गएर त्यहाँनिर चाहिँ एक्टिभेट लिंक पठाएको हुन्छ फिन्टिबाले, त्यो क्लिक गर्नुभयो भने चाहिँ एक्टिभेट हुन्छ र त्यसपछि तपाईले फेरि पनि लगइन गरेर अघि दिएको इमेल एड्रेस र पासवर्ड हालेर चाहिँ तपाईले आफ्नो फिन्टिबा अकाउन्ट चाहिँ फेरि ओपन गर्न सक्नुहुनेछ।
त्यसपछि तपाईँले यहाँ माथि देख्नुहुन्छ नेक्स्ट स्टेप भनेर रातो कलरमा डबल चेक यो डाटा भनेर हैन। अनि त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ पुग्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ धेरै अप्सनहरू छ, त्यो सबै रातो मिसिङ त्यहाँ सब क्लिक गरेर भन्नुपर्छ। अघि दिएको डाटामा अझै अब तपाईँले यहाँनिर अझै देख्न सक्नुहुन्छ कति कुराहरू, हाउस नम्बर, सिटी अफ बर्थ, स्ट्रिट नेमहरू बाँकी छ त्यो सबै लेख्नु होला। तपाईँको पासपोर्टमा जे छ डाटा एड्रेस त्यही लेख्नुपर्छ। अनि यहाँ अप्सनलहरू भएको चाहिँ छोडिदिनु होला र अरू सबै कुरा फर्महरू भरेर चाहिँ अनि सेभ गर्नु होला। त्यसपछि तपाईँहरूले चाहिँ सेभ गरिसकेपछि चाहिँ अर्को भएर जानु होला पासपोर्ट इन्फर्मेसनमा। तपाईँले फेरि तपाईँहरूको पासपोर्टको नम्बर अनि कहिले इस्यु भयो, कहिले एक्सपायरी डेट छ अनि इस्यु भएको कन्ट्रीको नामहरू सबै तपाईँले चाहिँ यहाँनिर भरेर पछि सेभ गर्नु होला। त्यसपछि चाहिँ अझै भर्दै जानु होला। सुरुमा चाहिँ मैले यो गिफ्टमा क्लिक गरेर नोस गरेँ अनि सेभ डाटा गरेँ। अनि त्यसपछि चाहिँ मैले अर्को स्टेपमा यो स्मार्टफोन कनेक्ट गरेँ। यसमा चाहिँ यहाँ नम्बरहरू हालेर तपाईँले चाहिँ आफ्नो स्मार्टफोनलाई चाहिँ कनेक्ट गर्नुपर्छ र तपाईँले यहाँनिर सेभ द डाटा गरेपछि चाहिँ तपाईँहरूको फोन नम्बरमा चाहिँ ट्यान पठाउँछ, कोड पठाउँछ र त्यो कोड तपाईँले चाहिँ यहाँ दिएर चाहिँ अनि कनेक्सन चाहिँ सक्सेसफुल हुन्छ। त्यसपछि रहेको छ यो लास्ट ट्याक्स आइडेन्टिफिकेसन नम्बर। यो चाहिँ नेपालमा प्यान कार्ड भनिन्छ। त्यो पहिला हामीले अप्लाई गरेको हुनुपर्छ ट्याक्स नम्बरहरू। अनि त्यसमा भएको सबै इन्फर्मेसन तपाईँले चाहिँ यहाँ सबै कुरा फिल गरेर चाहिँ अनि सेभ डाटा गरेर चाहिँ कन्टिन्यू गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ तपाईँले यहाँ माथि नेक्स्ट स्टेप देख्नुहुन्छ, त्यहाँ चाहिँ डिफाइन यो ब्लक एग्रिमेन्ट लेखेको छ, त्यहाँ ब्लकिङ एग्रिमेन्ट क्लिक गर्नुहोस्। अनि यहाँनिर सबै कुरा छ। तपाईँलाई अझै एडिसनल अमाउन्ट एड गर्नु मन छ भने लेख्नुपर्छ, तर यतिले पुग्छ, तपाईँले नो गर्दा हुन्छ। अनि त्यसपछि सबैमा नो गर्नु होला अनि सेभ द डाटा गर्नुहोस्। त्यसपछि यो स्टेप कम्प्लिट हुन्छ र माथि अझै देख्नुहुन्छ डन भनेर र त रातोमा चाहिँ नेक्स्ट स्टेप भेरिफाई योर पासपोर्ट भनेर अप्सन आउँछ। अब त्यसपछि चाहिँ अब हामीले पासपोर्ट भेरिफिकेसनमा चाहिँ क्लिक गर्नुपर्छ र हामीले आफ्नो पासपोर्टलाई चाहिँ अब भेरिफाई गर्नु। त्यसको लागि चाहिँ हामीले डकुमेन्टहरू चाहिँ यहाँनिर एउटा चाहिँ स्टेप छ, डकुमेन्ट चाहिँ हामीले अपलोड गर्नुपर्छ र अर्को चाहिँ तपाईँको फेस सेल्फी पनि अपलोड गर्नुपर्छ। र त्यसपछि चाहिँ चुज डकुमेन्ट भनेर क्लिक गर्नुहोस् र यहाँ अप्सन छ एउटा चाहिँ कन्टिन्यू अन फोन भनेर पनि अप्सन आएको छ। मैले चाहिँ यो डेस्कटपबाट गरेर यस्तो अप्सन आएको। अनि फोनबाट गर्दा चाहिँ सजिलो हुने रहेछ। त्यही भएर तपाईँले चाहिँ पहिला आफ्नो एउटा फोटो पासपोर्टको चाहिँ अपलोड गर्नुहोस् र त्यसपछि त्यो अपलोड भइसकेपछि तपाईँहरूलाई चाहिँ मोबाइलमा चाहिँ एउटा सेल्फी फोटो पनि हाल भनेर चाहिँ आउँछ। अनि त्यति सबै कुरा तपाईँहरूले गरेर अपलोड गरिसकेपछि चाहिँ तपाईँहरूले भेरिफाई गर्नलाई चाहिँ कुर्नुपर्ने हुन्छ। मैले यो फिन्तिबा अकाउन्ट चाहिँ मेरो आफ्नै भाइको लागि जर्मनीमा भिजा अप्लाई गर्न चाहिँ मैले बनाएको थिएँ र उसको केसमा चाहिँ उसलाई एक्ज्याक्ट 1 दिन लागेको थियो उसको यो सबै पासपोर्ट डकुमेन्टहरू चाहिँ भेरिफाई हुनको लागि। तपाईँको अकाउन्ट सबै चेक भइसकेपछि तपाईँले फेरि लगइन गरेर चाहिँ खोल्नु होला र त माथि नै तपाईँलाई नेक्स्ट स्टेप रातोमा देखाएको हुन्छ ट्रान्सफर यो ब्लक अकाउन्ट भनेर। र तपाईँले त्यहाँनिर क्लिक गर्नुभयो भने यो सबै डकुमेन्टको लिस्टहरू तपाईँले पाउनुहुनेछ र तपाईँले त्यो डाउनलोड गरेर चाहिँ ब्याङ्क ट्रान्सफर गर्नको लागि युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ डाउनलोड गर्नुहोस्, डाउनलोड गरेपछि खोल्नुहोस् र खोलेपछि तपाईँले त्यहाँनिर ब्याङ्क होल्डरको नाम, तपाईँको नाम हुन्छ अनि ब्याङ्कको सबै इन्फर्मेसनहरू, ब्याङ्क अकाउन्ट नम्बरहरू, बिआइसी, इबान नम्बरहरू र कति पैसा ट्रान्सफर गर्नुपर्छ, जस्तै कति ब्लक अकाउन्ट त्यहाँ लेखेको छ। यहाँ मेरो भाइ केसमा चाहिँ 11,397 युरो लेखेको छ भने तपाईँले चाहिँ अझै यहाँनिर डिटेल क्यालकुलेसन जस्तै मन्थली कति झिक्न मिल्छ अनि तपाईँको फीहरूको बारेमा कति काट्छ, कति महिनाको इन्स्टलमेन्ट हो, ब्लक अकाउन्टको मन्थ सबै कुरा तपाईँले चाहिँ यहाँनिर मजाले देख्न सक्नुहुन्छ। अब सबै कुरा रेडी भएपछि तपाईँहरूले चाहिँ पैसा ट्रान्सफर गर्नुपर्छ नेपालबाट जर्मनीमा खोलेको फिन्तिबाको अकाउन्टमा। र यसको लागि चाहिँ हामीलाई 2टा डकुमेन्ट चाहिन्छ। एउटा चाहिँ नो अब्जेक्सन लेटर एनओसी शिक्षा मन्त्रालयबाट र यो अप्लाई गर्न तपाईँलाई चाहिन्छ एउटा अफर लेटर, तपाईँहरू जर्मनीमा कहाँ पढ्न जाँदै हुनुहुन्छ, अर्को तपाईँले पढेको नेपालमा एकाडेमिक ट्रान्सक्रिप्ट, ड्राफ्ट लेटर एम्बेसीबाट र तपाईँको पासपोर्ट र सिटिजनसिपको चाहिँ फोटोकपी चाहिन्छ। र यति डकुमेन्ट तपाईँले अप्लाई गर्नुपर्छ।
टोटल टाइम चाहिँ तपाईँहरूलाई म्याक्सिमम् 1 विक लाग्छ, तर यो अझै लामो पनि लाग्न सक्छ किनभने तपाईँले राम्ररी बुझाउनु पर्ने हुन्छ कि कहाँ पढ्न जान लागेको के हो होइन। अब जस्तै मेरो भाइको केसमा चाहिँ एकदमै 2 हप्ताभन्दा बेसी लागेको थियो किनभने ऊ चाहिँ रेकग्निसन भिजा जान लागेको थियो र त्यो भिजामा चाहिँ ऊ युनिभर्सिटी पढ्न होइन कि ऊ सर्टेन स्कुलमा चाहिँ सर्टेन मन्थको लागि प्रिपरेसन कोर्स मात्रै पढ्न जान लागेको थियो। त्यही भएर उसलाई एकदम गाह्रो भएको थियो बुझाउनुलाई र त्यसले गर्दा टाइम लागेको थियो र पैसा चाहिँ 2000सम्म लाग्छ। ड्राफ्ट लेटरको लागि चाहिँ तपाईँहरूले 2 देखि 4 दिन लाग्छ भने पैसा चाहिँ 34 युरो 7 सेन्ट मात्रै लाग्छ। नेपालमा चाहिँ टन्नै ब्याङ्कहरू छ जसले चाहिँ बाहिर पैसा ट्रान्सफर गर्छ। यो 2टा डकुमेन्ट भयो भने ती ब्याङ्कहरू तपाईँले चाहिँ बुझेर अनि पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। मेरो भाइले चाहिँ कुमारी ब्याङ्कबाट पैसा ट्रान्सफर गर्दा चाहिँ 1 दिनमा नै पैसा पुगेको थियो। मनी ट्रान्सफर सक्सेसफुल भइसक्यो तपाईँले इमेल पाउनुहुनेछ, एउटा ब्लक अकाउन्ट कन्फर्मेसन पाउनुहुनेछ र त्यो लिएर तपाईँले जर्मन एम्बेसी गएर चाहिँ भिजा अप्लाई गर्न सक्नुहुनेछ। र तपाईँको अझै अब त्यसपछि चाहिँ नेक्स्ट स्टेप तपाईँले भिजा स्टार्ट डेट, जर्मन एड्रेसहरू पछि भिजा लगाइसकेपछि यहाँनिर फर्म अझै फर्दर फर्म भर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरू जर्मनी आइसकेपछि अब कसरी पैसा चलाउन सक्नुहुन्छ त्यसको बारेमा सर्ट भन्न गइरहेको छु। सुरुमा तपाईँलाई चाहिँ रेजिस्ट्रेसन चाहिन्छ। तपाईँहरू जर्मनीको कुनै एड्रेसमा बसेको चाहिँ मेलडेबे साइनिङ गर्नुपर्छ बुर्गा आमा गएर। सेकेन्ड भनेको तपाईँले एउटा ब्याङ्क अकाउन्ट खोल्नुपर्छ र त्यसपछि चाहिँ भिजा पाएको चाहिँ अपलोड गर्नुपर्छ फिन्तिबा अकाउन्टमा गएर। त्यहाँनिर अझै जर्मन एड्रेस पनि लेख्नुपर्छ र अर्को भनेको चाहिँ तपाईँहरूको लिजिटिमेसन तपाईँको प्रुफ गर्नुपर्छ। त्यो चाहिँ तपाईँले चाहिँ पोस्टल अफिसमा गएर गर्न सक्नुहुन्छ भने अर्को चाहिँ अनलाइन पनि गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँको आफ्नो फोन नम्बर चाहिँ त्यहाँनिर कनेक्सन गरेर चाहिँ यसरी सबै कुरा गरेपछि तपाईँहरूको चाहिँ फिन्तिबामा एक्टिभेट हुन्छ र तपाईँहरूको मन्थली डिरेक्ट चाहिँ महिनामा चाहिँ फिन्तिबा अकाउन्टबाट तपाईँहरूको अर्को खोलेको अकाउन्टमा पैसा पठाइदिँदै यसरी तपाईँले पैसा पाउनुहुनेछ। हस् त आजको लागि यति नै। आई होप मैले तपाईँहरूलाई सबै डिटेलमा भन्न सकेँ। यदि तपाईँलाई अझै केही क्वेसन छ भने तल कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ र मेरो यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला र मेरो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्न अनुरोध गर्दछु। थ्याङ्क यू सो मच फर वाचिङ। बाई।